La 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 la. Hello everyone, welcome back to my new vlog. I know this was I hope so. I'm going to I'm going to Sanjay too. I know this was you. I'm going to be a big, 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 नजिकैको मान्छेको बिहे हो आफन्तकै सो अब हामी बिहेमा जान लागेको कान्छी रेडी भइस छिटो आऊ न हो छिटो सो आज चाहिँ हामी बिहेको ब्लग बनाउने होइन अनि त्यसपछि सबैजनालाई मैले के पनि भन्न खोजेको थिएँ भने याद आएन अहिले अर्को चाहिँ अहिले कता कता याद आयो भने म भन्छु होइन म चाहिँ सुज लाउँदैछु क्या आज चाहिँ म पुरै जे कस्तो सरी भएर हिँडेको होइन भिका भि चस्मा लाउन चस्मा लु कसैले ठिक पारे कसैले कसैले रक्सी ल्याएको हाम्रो त फेरि कसैले त होइन रक्सी चल्छ क्या होइन हामी चाहिँ खाँदैनौँ होइन तर रक्सी चल्छ रक्सी लग्यो भने सस्तो पनि पर्छ दिउँसी लग्यो भने महँगो पर्छ होइन महँगो के लानु हाम्रो कोसेली आइसक्यो होइन हाम्रो वान बोतल रक्सी कोसेली आइसक्यो हजुर के हाल्छ के भनेको तिमीले बिरको खोयाको बिरको लाउँछ क्या रक्सीको बोतलमा खोयाको बिरको अहिलेसम्मलाई रक्सीको बोतलमा लाउने बिरको पनि थाहा छैन ए भगवान् म के गरौँ चाखिस् तैँले सो अब हाम्रो कसैले रेडी हुँदैछ होइन यसमा चाहिँ मुरी चिउरा छ अनि यसमा चाहिँ वान बोतल कोदोको रक्सी छ यो लिएर चाहिँ अब सट्टा हामी त्यसपछि बिहेमा हिँडेको होइन यतातिर मेरो भाइ यतातिर खान्छी नरिसाइकन गर न हौ के भएको तिमी यत्रो खोया थिएन यत्रो बाटोमा बारीमा कहीँ खोया भेटेनौ तिमीले यो भाँचा न यत्रो चाहिँदैन त राम राम एकछिन बन्द गरेर मेरो एक दुईवटा फोटो म हेर्छौँ हो क्या त्यत्तिकै म नेचुरल ब्युटी हुँदैन तिमीले सजाउनु पर्छ मलाई यस्तो दामी पाएँ ए छ्या गाउँघरको बिहा पनि के भएको तिमी त्यस्तो कुरा नगर तिमीले पानीले त खाउँमा पनि खोकी लागेर यस्तो ब्याल ब्याल भइसक्यो बोल्न पनि गाह्रो सुकाइज अब हामी बिहेमा जाने होइन कस्तो अप्ठ्यारो भयो सुकाइज अब हामी बिहेमा जाने होइन अनि त्यसपछि अब बिहेमा हामी हिँडिसकेको म भाइ अनि त्यसपछि यता कान्छी होइन उसले चाहिँ रक्सी चिरामुरी बोकेर हिँडेको छिन् कोसेली हामीले त केही पनि बोकेको छैन हामीले त बोक्नु पर्दैन भन्नु कस्तो बटन खुस्क्यो हौ सर्टको सबै बे गरेपछि यस्तो हुन्छ केटा हो त्यही भएर बे गर भन्छ भनेर भन्दै क्या सेवामा हाजिर त्यस्तो कुरा नगर कान्छी सो गाइज अब हामी बिहेमा जाँदैछौँ होइन चौतस्थले यो भिडियो हेर्दाखेरि हाम्रो भिडियो हेर्दाखेरि कति मान्छेले चाहिँ क्यामेरा हल्ले भन्नुहुन्छ हामी हिँड्दा हिँड्दै बनाउँदाखेरि हल्लिहाल्छ क्या मोबाइल क्यामेरा अब त्यो गोप्रो कि के भन्छ अरे गोप्रो किन्नु आँटेको महँगो पर्दो रहेछ पैसै छैन त्यस्तो किनिसकेपछि हल्लिँदैन अनि ए माइजु बिहेमा जाउँ बिहेमा बेहुली ल्याउने बेला भइसक्यो हाम्रो गाउँमा आज अटो आएछ कस्तो अचम्म भयो भनेर के भन्नु अटोमा खोइ देखिदिनु बस्न त आज अब हामी बिहेमा हिँडेको जाँदैछौँ हामी रमाइलो पारामा हाम्रो जिते काका आउँदै हुनुहुन्छ होइन कहाँ पुगेर आउनुभयो काका त्यतरिया पुगेर आउनुभएको होइन अनि के भएको रुपेश भाइ तिमी के भएको अरे सललाई टिपेर पछार्ने टिपेर पछाएर त एकचोटि सललाई टिपेर पछाड्यो अहिले त मलाई नेता मान्छे जस्तै छ नेताजी आइएम द नेताजी अफ हाम्रो दमार गाउँ होइन
रुपेश हिँड न जाऊ जाऊ हिँड न मेरो भाइ तिमी बिना मलाई मासु नै रुच्दैन अहिले त्यहाँ अब तिमी बिना मासु नै रुच्दैन मलाई हिँड न हिँड ए माया हाम्रो बा रात सारी लाए कुर्ता सुरा लाएर चिटिक्क परेर हिँड्ने भनेको ल तिमी तिमीलाई त आज केही पनि राम्रो देखेको छैन म मात्रै हो क्या ह्यान्डसम भनेको त गाउँमै टोटल भन्दै कि बाटो पनि खतरा छ होइन हामी चाहिँ फाइनल्ली बिहेको घर नजिक नजिकै आइपुग्न आँटिसक्यौँ हिजो हामी यही बाटो पनि हामी आएको थियौँ मनोज र म चाहिँ होइन अनि आज चाहिँ हामी आएको छौँ यसो पाहाडमा पाहाड चाहिँ नभनु हाम्रो गाउँतिर चाहिँ यस्तै खालको बाटोहरू हुन्छ यो स्पेसल बाटोहरू हो यिनीहरू चाहिँ के भयो वक्का रौकै गर्छौ त के देख्यो के देख्यो मान्छे नाकबाट भुस्न छिर्यो पाहाड भन्छन् यो पाहाड हो त नि यो तराई हो त यो त पञ्चबाजा बजा बजा छन् कि क्या हो त सो यो चाहिँ हाम्रो गाउँको भ्यू भन्नु पऱ्यो होइन भ्यू त पुरै यहाँ यति यस्तो पुरै यो हाम्रो गाउँ होइन घरहरू फाटाफुटा छ हामी बिहेको घर नजिक आइसक्यौँ त्यहाँ परेको त्यो केरागाछीहरू नजिकको घर चाहिँ हो होइन बिहेको घर चाहिँ कडाइसक्यो पञ्चे बाजा बजाएर राम्रो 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 धुनचट्टी गराएर छन् है बिहेमा चाहिँ तर बिहेको टाइम चाहिँ बाटो बाटोमा छ कुरो टाँस्यो कुरो भएको बाटोमा के टाइन्छ त अब विदेशतिरको अमेरिकाको बाटो भएको भए धुलो के टाँसिन्थ्यो होला केही पनि टाँसिँदैन जाउँ बिहे चाहिँ कस्तो खालको भने होइन छोरीको पनि सेवा गर्नुपर्छ कहिले काहीँ भाउजूको सेवा गरेर निकाल्दै न भाइ यतापट्टि पनि छ काँडा फसिसक्यो काँडै थोरै पसेको भए पो चलिँदैन राम्रो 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 कहिले फस्यो त यो अहिले भर्खर बाटो पनि त्यस्तै छ ठाउँ पनि के हो रिस पो उठ्छ आम्मा हो नरिसाउन हो ठाउँ तिमीले हाम्रो ठाउँ हेरिदिएको हेपेको सो अब हामी बिहेमा पुग्न आँटिसक्यौँ बिहे चाहिँ कस्तो टाइपको भन्नाले मैले भन्ने कस्तो हो भने बेहुला पनि यहीँबाट हो बेहुली पनि एकै ठाउँ हो क्या पहिला भगाएर ल्याइसकेको होइन अनि यत्रो छोरा छ डेढ वर्षको जस्तो एक डेढ वर्षको है कान्छ कति वर्षको सात आठ महिनाको छोरा पनि छ होइन अनि बट अहिले चाहिँ बिहे अनि त्यो छोरा चाहिँ कस्तो भाग्यो भने क्या कसरी बाउको बिहे देखाइन्छ भन्दा उसले बाउको बिहे देख्ने भयो भन्यो होइन अनि त्यसपछि यहाँ दमाई बाजा बजाएर ढाङढाङ डुङडुङ बनाएर त्यस्तो रमाइलो हुँदै रहेछ पञ्चे बाजा भने पनि दमाई बाजा भन्ने त्यही त हो नि दमाईहरूले बजाउने होइन आइ मैले सो दमाई मैले त्यस्तो हेपेर भने होइन सो हामी बिहेमा पुग्न आँट्यौँ सो गाइज हामी बिहेमा बिहे घरमा हामी आइसक्यौँ होइन कडा पारामा सबैजना यता बिहे रेडी हुँदै रहेछ होइन टक्क ल ल ल सबै खिचिदिन्छु खतरा पारा लु त बजाउन हाम्रो पञ्चे बाजा इनाम बक्स पनि हुनुपर्छ मेरो उहाँ पाहाडमा सबै खिच स्वर राखिदिनु है तपाईँ आउन नर्सिङ है पहिला ल सबै इनाम बक्स हुनुपर्छ युट्युबमा हालिदिन्छ नि मन पर्नेहरूले पठाउँछ नि इनाम अमा यो मेरो कलर त कहाँ कहाँ पुगेको छ नि अनि नर्सिङ हो त देखाउनु न त अनि तपाईँले हामी सुन्छु खोल्नुपर्छ guys.
गाइज होइन यो चाहिँ बिहे घर हो हाम्रो मनोज चौटाले भेटिसक्यो भनेर क्या फाइनल्ली होइन यहाँ चाहिँ पुरा रमाइलो भइरहेको छ यहाँ पुरा मस्तसितले बेको पुरा रेडी तयारी हुँदैछ यता हाम्रो भेजिटेबल कटिङ हुँदैछ तरकारीको पिसहरू होइन के छ बिनु कहाँ हाल्छ खोर्सानी यतातिर यो पुरै तरकारीको हाम्रो चाहिँ यहाँ रेडी हुँदैछ होइन म यतातिर पनि देखाउँछु किचनतिर पनि किचन हाम्रो अपरेटर साहब यता हुनुहुन्छ ए फाइनल्ली यहाँ मासु पाकिसकेको छ है अनि के हो यहाँ मासु पाकिसकेको हो कि के हो यो अर्को यहाँ छ पुग्ने पनि छ यहाँ ए खाजालाई फेरि आइपुग्यो त कुक म्यान त मुड खराब छ ए के को खराब हुनु त के छ फाजु हाल खबर ए बेहुला एक्लै बस्दा बस्दा जाऊ भइसक्यो बेहुलालाई बेहुला निकाल्नु गर्नु छिटो होइन ए माइल काका माइल काका ए माइल काका तपाईँको बिहे कहिले अब केटी ल्याएपछि खोइ चप्पल चप्पल लाएर बस्छ हो पर्दाले छेक्नुपर्छ हाम्रो यहाँ बिहेमा रमाइलो भइरहेछ जे होस् होइन भो काका जानुहोस् न हान्ने एकछिनमा होइन पहिला मासु खाऊ होइन मासु खाऊ बिहे खाऊ अनि के भइदिनु अरे तिमीलाई आफ्नो बिहेको याद आयो क्या आम्बो सोकाइज अब हामी खाना खाँदैछौँ खाजा खाना होइन खाजा गर्ने रूपमा मासु भात होइन खाजा ए मनोज खाजा खानु न यार के भएको यार तिमी यता हाल्नु न मासु भनेर मासु क्या मासु रस रस हाले हामी खाने उभिएर खाँदा पनि हुन्छ क्या अब चाहिँ होइन माइती चाहिएको रे म चाहिँ बेहुली बोक्न जान लागेको बेहुलीको दाई माइती चाहिएछ रे सो मेरो बुढा चाहिँ बेहुली बोक्नु जाँदै हुनुहुन्छ होइन उहाँ चाहिँ बेहुली
आजको बेउली म चाहिँ बेउलीको माइती भन्नु न म त माइती नै हो नि हातले हात राख न रु न है नानी किन रु नाटेको रु छैन रु हुँदैन है यहाँ बसेर उहाँको बेउलीको बहिनीहरु दुईटा बेउलाको बहिनीहरु म जेठी दिदी जेठी दिदी बेउलीको मेरो सासु मम्मी मम्मी त हेर्दिन न अनि उहाँ रात साइड लाउनु चाहिँ हाम्रो आन्टी छुच्ची आन्टी बेहुलाको बहिनी बेहुलाको माइत भाइ हुँदैन है कसको बोक्दिन अझै बोक्नु अब चाहिँ बोक्दै हुनुहुन्छ होइन हाम्रो बुइनीलाई जग्गामा राखिसक्यो होइन फाइनल्ली अब बे सुरु हुँदैछ यहाँ चाहिँ कडा शीतलले लो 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 कडा हान्नु कडा पाराले तपाईँ पनि सुनौँ न कलाहरू ए पानी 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 तपाईँलाई कपिराइट हान्ला है पाडेले पेट्रोल छैन होइन पुरान्डीमा होला भनेर भन्नु न पुरान्डीमा छ भने 10 किलो जा पनि ल्यायो के भनिदिन्छु भन्नुहुन्छ हजुरबा आफैले गर्दा हुँदैन अलिअलि
देख्छ कि घोडाले सरक तर्सियो बर्सिन लाग्यो मैले सिक्नु परेन कस्तो अनि हजुर पछि कसले भन्छ त ए ल ल पैसा देऊ बेला बेला हो हाम्रो सबै काका के छ त खबर ठीक छ कर्म छ नसके हाम्रो गाउँको लोक स्टार भन्ने पनि हुन्छ हाम्रो काकालाई चिन्यो होला युट्युबमा हेर्नु हुने मान्छेहरूले त मलाई पनि दुसरै देखिसकेको छ राम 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 काम गर्दा गर्दा भन्दादेखि होइन नि सो यहाँ चाहिँ हाम्रो बिहे हुँदैछ हाम्रो होइन गाउँ यहाँ बहिनी ज्वाइँको बिहे हुँदैछ मनसोल्टा गीत बजाइदेऊ गीत बजाइदेऊ गीत बजाइदेऊ चकास पारामा यता के पाकेर पनि रेडी भएर पनि खान थालिसकेको हो ए रोशन काका अब तपाईँको बिहे कहिले मेरो त अब छोराको त्यही छोरा छोराको अब समथिङ 14-15 वर्ष 14-15 वर्षपछि फेरि जल्दी जान पाइने होइन सम्म भनेर राख्छु 14 वर्षमा जहाँ केटी माग्नु तपाईँ मेरोमा गएको म तपाईँको छोराको ल ल ल जानु हाम्रो खाना खाने कार्यक्रम सुरु भइसक्यो हजुर जगले बाँड्नु मासु नखाने जतिले भन्नुभयो है दही दुधको व्यवस्था छ दही छ नि अब ल गाइज सिज मनिषा आज फाल्टै ड्रेसअपमा यहाँ कतिले कमेन्टमा सोधिरहन्छ मनिषा कहाँ गयो भनेर यता फर्केर हेर्थ्यो नि त एकचोटि आई भन्थ्यो नि त खाउँ है खाउँ मासु भात खाउँ अब एकैचोटि अर्को कसको बिहेमा आएपछि मात्रै हो मासु भात खान पाउने हो यस्तो महँगो मासु घरमा त कसले खान्छ र बिहेमा त हो नि खाने भने हजुर यही मासु खानुहुन्छ तपाईँले ठ्याक्कै यस्तै घुक्रोहरू छानेर देख्यो तपाईँ देखेँ आफ्नो आफ्नोलाई रोसन काकाले कम उ गर्न घोक्रो पुच्छरहरू देखेको छानेर ए रोसन काका कम्प्लेन आएको छ त
छानी छानी गोग्रो दियो रे ऊ आन्टीलाई खाऊ भात खाऊ मासु भात हो छोड्नु हुँदैन खाऊ खाऊ भन्ने भान्जो ए भान्जो बाउको बे हेर्नु बाउको बे हेर्नु बाउको बे हेरेकै छैन हौ म कतिचोटि देखाउनलाई ल्याइसकेको बेहुला बेहुला चार भाग है चार भाग हजुर एकजनालाई दुई भाग एकजनालाई चार भएको भने त बर्बाद भइगयो नि फेरि हामी के खानु हामी के खानु फेरि हामी के खानु फेरि साहब खाऊ अब तपाईँ चाहिँ कुन कहिलेको बेहुली हो फेरि बेहुला बेहुलीसँग बसेर अनि यसलाई पनि एउटा पत्ती राख्नु भने मैले कारण त्यही हो क्या छवटा राखिदियो भने खोइ बेहुली साह्रोमा खानु पाउँदिनँ मैले जमाना उल्टो आइसक्यो यहाँको चाहिँ कम खानु किन बिहेमा धेर खानुपर्छ जब हामी चाहिँ घर हिँडेको होइन ए मेरो हात ज्याकेट वहीँ छुट्यो एकछिन लिएर आउँछ ल सबै जब हामी चाहिँ घर जाने होइन मेरो ज्याकेट छुटेको म फेरि लिन आएको सब हामी हिँडेको